जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। पुण्यां भोजविकासाय पापध्वान्तक्षयाय च श्रीमान् आविर्भूतभूमौ रामानुजदिवाकरः। अखिलकोटि ब्रह्मांड नायक भगवान सर्वेश्वर जीवात्मा का रक्षा का निमित्त अनेक पटक अवतार ग्रहण गरिबक्छन् छ। भगवान का धेरै धेरै अवतारहरू भए, परन्तु भगवानलाई सबैले ईश्वर भनेर जानेनन्। राम कृष्ण आदि गरेका अवतारमा पनि केही केही भक्तहरूले मात्रै भगवानलाई ईश्वर भनेर जाने। भगवान गीतामा यही बताउनुहुन्छ अर्जुनजीसँग, अर्जुन अब जानन्ति माम मूढा मानुषीं तनुमाश्रितम्। सबैले मलाई मनुष्य भनेर नै व्यवहार गरिरहेका छन्। कहिले मलाई दशरथ नन्दन भनिदिए, कहिले देवकी नन्दन, कहिले नन्द नन्दन। मलाई ईश्वर भनेर कसैले जानेकै छैनन्। भगवान यसरी पटक पटक अवतार ग्रहण गरिबक्छन् छ। जीवलाई आफूतर्फ उन्मुख गराउनका निमित्तै भगवानको अवतार हुने गर्दछ। त्यो प्रयास सफल नभइसकेपछि भगवान जब विरक्त भएर श्री वैकुण्ठमा रहिबक्छन् छ, त्यस समयमा भगवान र भगवती लक्ष्मीजीको संवाद साक्षात अनन्त शेषजीले सुन्नुहुन्छ। भगवान भनिरहनु भएको छ, लक्ष्मी अनेक पटक अवतार मैले ग्रहण गरेँ, तर पनि जीवात्मा मतर्फ फर्किरहेका छैनन्, के गरौँ? शेषजीले हात जोडेर त्यस समयमा भन्नु, प्रभु आज्ञा हुन्छ भने दास संसारमा जानेछ र हजुरबाट विमुख भएका चेतनहरूलाई सबैलाई हजुरसँग सम्बद्ध गराएर मोक्षको बाटो खोलिदिनेछ, आज्ञा दिइबक्सियोस्। भगवान वैकुण्ठनाथले आज्ञा दिनुभयो शेषजीलाई, जाऊ यो कार्य पुरा गरेर आऊ। तिमी उभय विभूतिका नायक हुनेछौ। उभय भनेको दुई र विभूति भनेको यी लोकहरू, दुई वैभवहरू, श्री वैकुण्ठ र यो ब्रह्माण्ड। ब्रह्माण्ड भन्नाले अखिल कोटि ब्रह्माण्ड छन् यसभित्र। यी सबैको नायक बनाएर भगवानले शेषजीलाई आज्ञा दिनुभयो। शेषजी अवतार ग्रहण गर्नुहुन्छ। शास्त्रले भन्छन्, प्रथमोऽनन्तरूपश्च द्वितीयो लक्ष्मणस्तथा तृतीयो बलरामश्च कलौ रामानुजो मुनिः। साक्षात अनन्त पहिले शेषजी नै स्वयं श्री वैकुण्ठनाथको सेवाका निमित्त रहनुभएको। उहाँ जब दोस्रो अवतार लिनुहुन्छ, त्यति बेला भगवान श्री रामचन्द्र बनेर आउनुभएको हुन्छ। भगवानको सेवा गर्नका निमित्त शेषजी लक्ष्मण बनेर सवारी हुनुभयो। तेस्रो अवतार भयो भगवानको कृष्ण अवतार। त्यस समयमा भगवान शेष बलराम बनेर अवतार ग्रहण गर्नुहुन्छ। जब कलियुग प्रारम्भ भयो, यी अनन्त जीवात्माहरूको कल्याण गर्नका निमित्त भगवानका आज्ञाले स्वयं शेषजी नै श्री रामानुज स्वामीजीका रूपले अवतार ग्रहण गर्नुहुन्छ। श्री बृहद् ब्रह्म संहितामा यसरी बताउनुहुन्छ कि साक्षात भगवान शेष भगवान श्री विष्णुको धर्म शरणागति धर्म, जसलाई वैष्णव धर्म भनेर बताइन्छ, त्यसको प्रवर्तन गर्नका निमित्त द्वापर समापन भइसकेर कलियुग प्रारम्भ भएको केही हजार वर्ष पछाडि श्री रामानुज स्वामीजीका रूपले अवतार ग्रहण गर्नुहुन्छ।
द्वापरान्ते कलेरादौ पाखण्डप्रचुरे जने रामानुजेति भविता विष्णुधर्मप्रवर्तकः। त्यस्ता श्री रामानुज स्वामीजीको अवतारका सम्बन्धमा तमाम शास्त्रहरूले सङ्केत गरेका छन्। भविष्योत्तर पुराणमा पनि रामानुज स्वामीजीको अवतार सम्बन्धी चर्चा पाइन्छ। श्रीमद् भागवतमै पनि भगवान सर्वेश्वर नारायणका अनन्य उपासक आलवारहरू आचार्यहरूको अवतार हुन्छ र त्यो अवतारको स्थलको सङ्केत एकादश स्कन्धमा नवयोगेश्वरहरूले गर्नुभएको छ। जति बेला अनेक प्रकारका उत्पातहरू बढ्न लाग्दछन् त्यस समयमा भगवानको यो प्रपत्ति मार्गको रक्षाका निमित्त आलवारहरू अवतीर्ण भएर यस प्रपत्तिको रक्षा गरिरहनुहुन्छ। उहाँहरूको जब अवतार हुन्छ अनि उहाँहरूले शरणागति मार्गलाई प्रशस्त गर्नुहुन्छ त्यस समयमा हाम्रो पनि जन्म हुन पाए हुन्थ्यो, हामी पनि कलीमा जन्म नपाए हुन्थ्यो भनेर सत्य त्रेता र द्वापरका मनुष्यहरूले कलियुगमा जन्म लिन चाहन्छन् भनेर आज्ञा गर्नुभएको छ। कलौ खलु भविष्यन्ति नारायण परायणाः क्वचित् क्वचिन् महाराज द्रविडेषु च भूरिशः ताम्रपर्णी नदी यत्र कृतमालापयस्विनी कावेरी च महापुण्या प्रतीची च महानदी ये पिबन्ति जलं तासां मनुजा मनुजेश्वर प्रायो भक्ता भगवती वासुदेवे मलाशयाः। स्थान सङ्केतहरू पनि पर्याप्त गरिदिनु भएको छ। जहाँ कावेरी नदी हुनुहुन्छ, प्रतीची हुनुहुन्छ, ताम्रपर्णी पयस्विनी आदि गरेका नदीहरू हुनुहुन्छ दक्षिण भारतमा हो। त्यस्ता नदीका तटमा त्यस्ता आचार्यहरूको अवतार हुनेछ, आलवारहरूको अवतार हुनेछ। सरयोगी आदि गरेका तमाम आलवारहरूको अवतार यिनै स्थानमा भएको हो। पूर्वाचार्यहरूमा प्राय सबै आचार्यहरूको अवतार यिनै स्थानमा भएको हो। यसै गरी अरू पनि वैष्णव धर्मका प्रचारक प्रवर्तक आचार्यहरू उहाँहरूको अवतार पनि दक्षिण भारतमै प्राय भएको छ। त्यसो भएको हुनाले हेर्नु भगवानका त्यस्ता अनन्य उपासक आचार्यहरूको अवतार हुने हुनाले सत्य त्रेता द्वापरका मनुष्यहरू कलीमा जन्म लिन चाहन्छन्। त्यस्ता भगवान श्री रामानुज स्वामीजी भगवानका आज्ञाले दक्षिण भारतमा अहिले वर्तमान अवस्थिति अनुसार तमिलनाडु प्रदेशको श्री पेरुम्बुदुर नाम गरेको एक ग्राममा मद्रास सहरबाट नजिकै पर्दछ काञ्चीपुरमको छेउमा त्यहाँ केशव यज्वा नाम गरेका एक याज्ञिक परम वैष्णव त्यस्ता ब्राह्मणका पुत्रका रूपले अनि माता कान्तिमती उहाँलाई माता बनाएर शेषजीले श्री रामानुज स्वामीजीका रूपले अवतार ग्रहण गर्नुहुन्छ। रामानुज स्वामीजी अवतारी पुरुष हुनुहुन्छ। यहाँ भएका जीवात्माहरू कर्माधीन भएर माताका गर्भमा आएर अनेक प्रकारको कष्ट उठाउँछन्, परन्तु जो वैकुण्ठबाट आउनुहुन्छ उहाँहरू भगवानका सङ्कल्पका अधीन भएर प्रकट हुनुहुन्छ, आविर्भाव हुन्छ, उहाँहरूको जन्म हुँदैन। रामानुज स्वामीजी महाराज अवतार ग्रहण गर्नुभयो। साक्षात शेषजी हुनुहुन्छ। श्रीमद् भागवतमा पञ्चम स्कन्धमा शेषजीको सम्बन्ध बिना मोक्ष छैन भनेर बताउनु भएको छ। कम से साथ भगवतः आश्रयेन मुमुक्षुः। त्यसो हुनाले कोही सम्प्रदायको अथवा कोही परम्पराको मात्रै आचार्य श्री रामानुज स्वामीजी हुनुहुन्न। समग्र जगतकै आचार्य रामानुजाचार्य हुनुहुन्छ। शेषजीका साथमा सम्बन्ध बनाएर नै जीवको मोक्षको बाटो खुल्दछ। भगवानसँग त्यही प्रतिज्ञा गरेर आउनुभएको त्यस्ता श्री भाष्यकार रामानुज स्वामीजी उहाँको यस धरामा 120 वर्षसम्म अवस्थिति रह्यो। करिब करिब भगवान श्रीकृष्णको समान आयु यस लोकमा श्री रामानुज स्वामीजीले व्यतीत गरिबक्सेको छ। 125 वर्षसम्म श्रीकृष्ण परमात्मा यहाँ रहनुभयो। 120 वर्षसम्म रामानुज स्वामीजी यहाँ रहनुभयो। ईस्वी सम्वतका हिसाबले 1017 ईस्वी सम्वत
त्यस सालमा वैशाख महिनाको आरद्रा नक्षत्र जो आजको दिन हो, यसै समयमा पिता केशव यज्वा माता कान्तिमतीका पुत्र रत्नका रूपले रामानुज स्वामीजीको अवतार भएको हो। उहाँको अवतार पद्य यसरी गाइन्छ: मेषार्द्रा सम्भवं विष्णो दर्शन स्थापनोत्सुकं तुण्डीरमण्डले शेषमूर्तिं रामानुजं भजे। रामानुज स्वामीजी मेष महिना भनेको वैशाख महिनाको आरद्रा नक्षत्रमा अवतीर्ण हुनुभयो। लोकको कल्याणका निमित्त र तोण्डीर मण्डल, तोण्डीर भूमि जहाँ दक्षिण भारतमा कर्नाटकमा पर्दछ, त्यहाँ आफ्नो वैभव देखाउनका निमित्त, तमाम विरोधीहरूलाई आफ्नो शक्ति देखाउनका निमित्त हजार फणा बनाएर आफ्नो शेष स्वरूप प्रकट गरिदिबक्स्यो र हजारौँ श्रीमुखबाट एकै पटक उनीहरूका प्रश्नको जवाफ पनि दिइबक्स्यो रामानुज स्वामीजीले। अद्भुत स्वरूपमा पनि अत्यन्तै दिव्य स्वरूप, लामा लामा हात, लामा कान, नेत्र विशाल, यति सुन्दर स्वरूपका रामानुज स्वामीजी भइबक्सन्छ। हामी चित्रपटमा पनि दर्शन गर्दछौँ नि, जसरी शास्त्रमा बताइएको छ, चरित्र ग्रन्थहरूमा बताइएको छ उहाँको स्वरूपका विषयमा, त्यसैलाई नै निमित्त बनाएर, आधार बनाएर चित्रकारहरूले पनि त्यो चित्र कोर्नु भएको हो। त्यस कारणले अत्यन्तै प्रामाणिक चित्र रामानुज स्वामीजीको। स्वयं शेषजी नै रामानुज स्वामीजी भनेर आउनुभएको छ। रामानुज स्वामीजीले यस धरामा रहेर बाल्यकालमा श्री यादव प्रकाश नाम गरेका अद्वैती विद्वानसँग शास्त्रको अध्ययन गर्नुहुन्छ। वेदान्तको अर्थमा अलिकति अपार्थ गुरुजीले गर्नुभएका कारण दुःखी हुनुहुन्छ। उहाँ जीवनमा धेरै प्रकारका कष्टहरू उहाँका चरित्रबाट उहाँले उठाउनु भएको देख्न पाइन्छ, पढ्न पाइन्छ। धेरै नै सङ्घर्षमय जीवन श्री रामानुज स्वामीजीको यस लोकमा भएको देखिएको छ। धर्म रक्षाका निमित्त श्री रामानुज स्वामीजी यामुनाचार्य स्वामीजीप्रति अत्यन्तै आदर गर्नुहुन्थ्यो। उहाँका शिष्य रत्न श्री महापूर्णाचार्य स्वामीजीबाट पञ्चसंस्कारद्वारा दीक्षित हुनुभएको छ। मधुरान्तक नाम गरेको ठाउँ जहाँ गएर उहाँले दीक्षा ग्रहण गर्नुभयो। पहिले श्री वरदराज भगवानको सेवाका निमित्त रहनुभएको थियो। भगवान श्री वरदराजसँगै सोध्नुभयो, मैले कसलाई गुरु बनाऊँ अनि मोक्षको उपाय के हो, प्रपन्नलाई अन्तिम स्मरणको आवश्यकता छ कि छैन, इत्यादि धेरै जिज्ञासाहरू गर्नुभएको थियो। श्री वरदराज भगवानले काञ्चीपूर्ण स्वामीजी मार्फत सबै कुरा रामानुज स्वामीजीलाई सम्झाउनु भएको छ। तदनुकूल उहाँका अरू दिनचर्याहरू अगाडि बढ्दै जान्छन्। सन्यास ग्रहण गर्नुहुन्छ। श्री यामुनाचार्य स्वामीजीको जस्तो इच्छा हो त्यो इच्छालाई पूर्ति गर्नका निमित्त दत्तचित्त भएर श्री भाष्यकार रामानुज स्वामीजी लाग्नु भएको छ। उहाँले धेरै ग्रन्थहरू रचना गर्नुभयो सिद्धान्त स्थापनका निमित्त। 9 ग्रन्थहरू नै नवरत्नका रूपले जगतमा प्रसिद्ध भएका छन्। श्री रामानुज स्वामीजीले पहिले वेदार्थ सङ्ग्रहको रचना गर्नुभयो, यसैगरी वेदान्त सारको रचना गर्नुभयो, श्री भाष्यको रचना गर्नुभयो, वेदान्त दीपको रचना गर्नुभयो, गीता भाष्यको रचना गर्नुभयो, शरणागति गद्य, श्री रङ्ग गद्य, श्री वैकुण्ठ गद्य र नित्य ग्रन्थ गरिकन 9 ग्रन्थहरू रचना गर्नुभएको छ। त्यसमध्ये रामानुज स्वामीजीले उपनिषद सिद्धान्तलाई यी ग्रन्थहरूमा सुन्दर प्रक्रियाबाट निरूपण गर्नुभएको छ। रामानुज स्वामीजीले निरूपण गर्नुभएको सिद्धान्त, जसलाई विशिष्ट अद्वैत सिद्धान्त भनेर जगतमा जानिन्छ, ब्रह्म जो परमात्मा हो ऊ अद्वैत छ, एक छ, तर ऊ विशिष्ट छ, 2 विशेषणले युक्त भएको छ। जीव र प्रकृति ब्रह्मका विशेषण जस्ता बनेर रहेका छन्, शरीर भएर रहेका छन्। यो सिद्धान्तलाई रामानुज स्वामीजीले अत्यन्त सुन्दर ढङ्गबाट प्रतिपादन गर्नुभएको छ। उपनिषदहरूले कतिपय अंशद्वारा अभेदलाई बताएका छन्, कतिले भेदलाई बताएका छन्, कतिले भेदाभेदलाई बताएका छन्। कतिपय आचार्यहरूले भेदवादी उपनिषदहरूलाई मात्रै प्रमाणका रूपले ग्रहण गर्नुभएको छ।
कतिपय आचार्यहरूले अवेदवादी श्रुतिहरूलाई मात्रै प्रमाणका रूपले लिनुभएको छ, परन्तु श्री रामानुजाचार्य स्वामीजीले समग्र भेद अभेद र यी घटक श्रुति सबैलाई नै प्रमाणका रूपले स्वीकार गरेर श्रुति प्रामाण्यको स्थापन गर्नुभएको छ। त्यसो हुनाले रामानुज स्वामीजीले श्रुति अनि स्मृति र ब्रह्मसूत्रमाथि अत्यन्तै उपकार गर्नुभएको हुनाले उहाँको प्रशस्ति गान गर्दा आचार्यहरूले गाउनुहुन्छ, तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुति स्मृति सूत्राणाम अन्तर्ज्वरमसी समत। जस्तो कि धेरै समयसम्म भित्रभित्र आएको ज्वरो छ भने त्यसले व्यक्तिलाई अति प्रताडित गरिरहेको हुन्छ, सन्तापित गरिरहेको हुन्छ, कष्ट भइरहेको हुन्छ। त्यो ज्वरोले जति औषधि खाए नि ठिक हुन्न, के गर्ने होला, त्यस्तो पीडा भएको हुन्छ। त्यस्तै प्रकारले रामानुज स्वामीजीको अवतार नहुन्जेलसम्म सारा श्रुतिलाई पनि, त्यसै गरी स्मृतिलाई पनि अनि ब्रह्मसूत्रलाई पनि भित्री ज्वरो आएको थियो। यथार्थ परक र पूर्ण व्याख्या, पूर्ण अर्थ हुन सकेको थिएन। रामानुज स्वामीजीले जब विशिष्टाद्वैत सिद्धान्तको निरूपण गर्नुभयो, श्रुतिको ठिक ठिक अर्थ गर्नुभयो, भेद अभेद घटक सबै श्रुतिहरूको समन्वय गर्नुभयो, अन्तर्यामी ब्राह्मण नाम गरेको ब्राह्मण श्री बृहदारण्यको उपनिषदमा प्रसिद्ध छ, त्यसका माध्यमद्वारा सबै श्रुतिहरूलाई समन्वय गर्नुभयो उहाँले। जस्तो कि सर्वम खलु इदं ब्रह्म प्रज्ञानं ब्रह्म निह नानास्ति किञ्चन तत्त्वमसि श्वेतकेतो आदि गरेका यी महावाक्यहरू जसले अभेदलाई प्रतिपादन गर्दछन्। यसै गरी नित्यो नित्यानां चेतनश्चेतनानां एको बहुनां यो विदधाति कामान् आदि गरेका तमाम श्रुतिवाक्यहरूले भेदलाई प्रतिपादन गर्दछन्। ब्रह्म र जीवमा अत्यन्तै भेद छ भनेर। यी भेदवादी श्रुतिहरू र अभेदवादी श्रुति यी दुवैको विषय एउटै नै हो। यिनीहरूले अभेदलाई नै बताउँछन् र अभेदभित्रको भेदलाई बताउँछन् भनेर रामानुज स्वामीजीले अन्तर्यामी ब्राह्मणका प्रक्रियाद्वारा यसको निरूपण गर्नुभएको छ। जस्तो यस्यात्मा शरीरम यस्य पृथ्वी शरीरम आदि गरेका वाक्यहरूद्वारा, जसरी कि एउटा देवदत्त नाम गरेको व्यक्ति छ भने उसभित्र एउटा आत्मा पनि छ र उसको शरीर पनि छ। उसलाई बोलाइयो देवदत्त यता आऊ भन्ने हो भने ऊ शरीर सहितै आउँछ। त्यो आत्मालाई छोडेर शरीर अलग हुन सक्दैन। त्यहाँभित्र शरीर र आत्मा दुई चिज पनि छन् अनि व्यवहार एक भनेर व्यवहार पनि गरिन्छ। जसरी यसै गरिकन यो प्रकृति र जीव यी दुवै त्यो देवदत्तका शरीर जस्ता हुन् र उसका आत्मा जस्ता परमात्मा हुनुहुन्छ। चित र अचित, चित भनेको जीवात्मा, अचित भनेको प्रकृति, यी दुवै ब्रह्म परमात्माका शरीर हुन्। यी दुवै ब्रह्मका विशेषण भएर रहेका छन्। त्यसकारणले यी दुई चिजले विशिष्ट युक्त हुनुहुन्छ। ब्रह्म विशिष्टाद्वैतम तत्त्वम। त्यसकारणले यहाँभित्र भेद पनि छ, यहाँभित्र अभेद पनि छ। यी समग्र श्रुतिहरूको एउटै भाव हो भनेर यस प्रकारले रामानुज स्वामीजीले श्रुतिप्रति अत्यन्तै न्याय गर्नुभएको छ र श्रुतिमा भित्र आइरहेको ज्वरो साम्य भयो भनेर उहाँका विषयमा बताइन्छ। रामानुज स्वामीजी यो दीर्घ जीवनका समयमा कार्य पनि त्यस्तै अमानुष कार्यहरू धेरै गर्नुभएको छ। अनेक प्रकारका आपत्तिहरू भइरहे, त्यो आपत्तिबाट पनि जगतलाई रक्षा गर्दै आफू सुरक्षित रहँदै वेद सिद्धान्तको रक्षाका निमित्त आजीवन लागि नै रहनुभयो। ज्ञान र अनुष्ठान दुवै आचार्यमा हुनुपर्दछ। यो परिपूर्ण आचार्यत्व श्री रामानुज स्वामीजीमै थियो। त्यसकारणले रामानुज स्वामीजीभन्दा पहिलेका आचार्यहरूले पनि रामानुज स्वामीजीकै सम्बन्धबाट हाम्रो गति हुन्छ भनेर स्वीकार गर्नुभएको छ। रामानुज स्वामीजीका पछाडिका आचार्यहरूले पनि रामानुज स्वामीजीकै सम्बन्धद्वारा हाम्रो गति हुन्छ भनेर स्वीकार्नु भएको छ। उहाँको तनिन गाइन्छ, यो नित्यमच्युत पदाम्बुजयुग्म रुक्म व्यामोहतः तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः
रामानुजस्य चरणौ शरणं प्रपद्ये। रामानुज स्वामीजी भगवानका चरणारविन्द रूपी सम्पत्तिमै व्यामुग्ध हुनुहुन्थ्यो। त्यसदेखि अतिरिक्त संसारको वैभवलाई तृणाय मेने, झार जस्तो तृण जस्तो मान्ने उहाँ हामी सबैका गुरु हुनुहुन्छ। अस्मद् गुरोः, अरू आचार्यका तनयनमा अस्मद् गुरु भनेर आउन्न, परन्तु रामानुज स्वामीजीकै तनयनमा आउँछ। यसबाट के जान्नुपर्छ? हामी सबै रामानुज स्वामीजीका शिष्य हौँ। हाम्रा मूल आचार्य भनेका रामानुज स्वामीजी हुनुहुन्छ। यद्यपि यो श्री सम्प्रदाय भगवती लक्ष्मीजीबाट प्रारम्भ भएर आएको सम्प्रदाय, अनादि सम्प्रदाय, श्री वैष्णव सम्प्रदाय, तमाम आलवारहरू पूर्वाचार्यहरूका क्रमले आउँदै आउँदै रामानुज स्वामीजीमा आइसकेपछि प्रस्थानत्रयीको जब भाष्य गर्नुभयो रामानुज स्वामीजीले, गीता, ब्रह्मसूत्र र उपनिषद, यसबाट रामानुज स्वामीजीले पहिले प्रचारित पूर्वाचार्यहरूद्वारा सुरक्षित त्यो विशिष्टाद्वैत मत, त्यो सिद्धान्तलाई प्रकाशित गरिदिनु भयो, अझै दृढीकरण गरिदिनु भयो। त्यसकारणले रामानुज स्वामीजीले यो उपकार गर्नुभएको हुनाले दर्शनको संस्थापन, प्रवर्धन यी आदि कार्यहरू गर्नुभएको हुनाले श्री सम्प्रदायलाई रामानुज सम्प्रदाय पनि भनिन्छ। श्री वैष्णव सम्प्रदाय, श्री सम्प्रदाय र रामानुज सम्प्रदाय यी नाम श्री सम्प्रदायका छन्। रामानुज स्वामीजीले अमानुष कार्य गरेर, यसको अत्यधिक प्रचार गरेर यसको वैभवलाई बढाइदिनु भएको हुनाले नै रामानुज सम्प्रदाय भनेर बताइएको हो। सिद्धान्तका निमित्त वेदार्थ सङ्ग्रह नाम गरेको ग्रन्थ, जसमा वेदका अपार्थहरूलाई त्यहाँ राम्रोसँग केलाएर फ्याँकिदिनु भएको छ रामानुज स्वामीजीले, र सुन्दर प्रामाणिक अर्थ गरिदिनु भएको छ। त्यस पछाडि वेदान्त सार नाम गरेको ग्रन्थ रचना गर्नुभयो। ब्रह्मसूत्रको छोटो विवरणहरू अत्यधिक छोटो भयो भनेर फेरि भाष्य प्रारम्भ गर्नुभयो, श्रीभाष्य। श्रीभाष्य अति विशाल बन्यो, ब्रह्मसूत्रमाथि गरिएको भाष्य। अब ऊ अत्यन्तै लघु, यो अति दीर्घ भयो। अब सामान्य व्यक्तिले विषय जान्न सकुन् भन्नका लागि फेरि बिचको एउटा ग्रन्थ बनाउनु हो, जसलाई वेदान्त दीप भनेर जान्नुपर्दछ। त्यस पछाडि श्रीमद् भगवद् गीतामाथि भाष्य गर्नुभएको छ। भक्तिपरक व्याख्या, अत्यन्तै सुललित पद्यहरू छन् रामानुज स्वामीजीका। पढ्दै आनन्द लाग्दछ, पाठ गर्दैखेरि अर्थ लाग्दछ। मानव हामी सबैलाई उपकार गर्नकै निमित्त यी ग्रन्थहरूको रचना उहाँले गर्दै हुनुहुन्छ, त्यस्तो लाग्दछ पढ्दै जाँदा। श्री गीता भाष्यको रचना भयो। त्यस पछाडि रहस्यहरूको निरूपण गर्नका निमित्त भगवान् श्री भाष्यकारले शरणागति गद्यको रचना गर्नुभयो। श्री रङ्ग गद्यको र श्री वैकुण्ठ गद्यको। शरणागति गद्यमा शरणागतिको प्रचुर व्याख्या र भावलाई त्यहाँ निरूपण गर्नुभएको छ। श्री रङ्ग गद्यमा भगवानका स्वरूपको वर्णन, श्री वैकुण्ठ गद्यमा वैकुण्ठको स्थितिको वर्णन, त्यो वैकुण्ठको दिव्यताको वर्णन त्यहाँ गर्नुभएको छ अति सुन्दर पदावलीहरूद्वारा। त्यस पछाडि एउटा नित्य ग्रन्थ जो भगवानका आराधनाका निमित्त आगमका सारहरूलाई खिचेर यसरी भगवानको सेवा गर्नुपर्छ भनेर त्यो कर्मपरक एउटा भगवत आराधनापरक ग्रन्थ रचना गर्नुभयो श्री भाष्यकार रामानुज स्वामीजीले। सारा दुर्वादीहरू समाप्त भए, वेदमतको रक्षा भयो रामानुज स्वामीजीका कालमा। कलिको कुनै प्रकारको प्रभाव रहेन। रामानुज स्वामीजी शास्त्राध्ययनका निमित्त धेरै नै प्रयास गर्नुहुन्छ। यद्यपि अवतारी पुरुषलाई कुनै प्रकारको अध्ययनको आवश्यकता होइन, तर पनि हामी जस्तालाई शिक्षा दिनका निमित्त 18 पटकसम्म धाएर श्रीरङ्गमबाट गोष्ठीपुरममा श्री गोष्ठीपूर्ण स्वामीजीका सन्निधिमा गएर धेरै वाचा गरिकन मन्त्रार्थ ग्रहण गर्नुभयो रामानुज स्वामीजीले। नियमहरू बताउनु भएको थियो आचार्यले, यो कसैलाई अनधिकारीलाई तपाईँले दिनुहुने छैन, सुनाउनु हुने छैन, सबै स्वीकार्दै जानुभयो। जब मन्त्रार्थ ग्रहण गर्नुभयो रामानुज स्वामीजीले धेरै कष्टका साथ यसो सम्झिनुभयो, यो शरणागति मार्ग यति सङ्कुचित, यति कठिन बन्दै जाने हो भने अबका कलियुगी प्राणीहरूको कसै गरी कल्याण हुन्न,
यसका लागि मैले केही ठुलै जोखिम उठाउन पर्नेछ भन्ने विचार गर्नुभयो र श्री गोष्ठीपुरममा ठुलो उत्सव चलिरहेका समयमा माथि गोपुरममा गएर सबै त्यहाँ उत्सवमा आएका त्यस्ता भक्तहरूका बीचमा रामानुज स्वामीजीले मन्त्रार्थको उपदेश गर्नुभयो। सबैले सुन्ने गरी आचार्य श्री गोष्ठीपूर्ण अत्यन्तै क्रुद्ध हुनुभयो। भन्नुभयो, रामानुज तपाईँले यो के गर्नुभएको? गुरुको आज्ञा उल्लङ्घन गर्नेलाई कस्तो दण्ड मिल्छ त्यो तपाईँलाई थाहा छ? रामानुज स्वामीजीले भन्नुभयो, दासलाई थाहा छ, गुरु आज्ञा उल्लङ्घन गर्नेलाई नरक वास हुन्छ, त्यसो भए तपाईँ नरक जानुहुन्छ। रामानुज स्वामीजीले हात जोडेर भन्नुभयो, हे आचार्य, हे गुरुदेव, एक रामानुज नरक जाँदा यी अनन्त कोटि जीवात्माको उद्धार हुन्छ, यी सबै मोक्ष मार्गमा जान्छन् भने दास नरक जान तयार छ। यो भाव रामानुज स्वामीजीमा हेर्नु। यो देखेर श्री गोष्ठीपूर्ण स्वामीजी अत्यन्तै भावुक हुनुहुन्छ। उहाँले भन्नुभयो, रामानुज आजसम्म यो भाव हामीमा किन आउन सकेन? यो लोकको उपकार गर्ने यस्तो उत्तम विचार तपाईँमा आयो, त्यस कारणले हामी सबैका नाथ तपाईँ हुनुहुन्छ, मन्नाथ भनेर अङ्कमाल गर्नुहुन्छ श्री आचार्यले। उहाँले भन्नुभयो, हजुरकै सम्बन्धद्वारा हामी सबैको कल्याण हुन्छ। यस्तो महान उद्देश्य, आफू नरक जानका लागि तयार भएर पनि जीवात्माको मोक्षका लागि तयार रहनुहुने हजुर महान हुनुहुन्छ। उपदेश रत्नमालामा आचार्यले रामानुज स्वामीजीको यसै वैभवलाई गाउनु भएको छ। एकैक पुरुष सुरक्षित वंशरीत्या गुप्ता प्रपत्ति पदवीं गुरुभिः पुराणैः रामानुजस्तु परया दयया दयालुः सीमामिमामति ययौ जगतां हिताय। रामानुज स्वामीजीको अवतार कालसम्म पनि यो प्रपत्ति मार्ग यति सङ्कुचित थियो। धेरै परीक्षा गरेर वर्षौं वर्षसम्म उसको परीक्षा गर्दा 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 गरेपछि मात्रै आचार्यले मन्त्र र मन्त्रार्थ प्रदान गर्नुहुन्थ्यो। कोही एक एक व्यक्तिलाई आफू जाने समयमा उहाँले पनि आफ्नो अन्तिम भइसकेपछि धेरै परीक्षा गरेर मात्रै यो उपदेश गर्नुहुन्थ्यो। यसरी अत्यन्तै सङ्कुचित हुँदै हुँदै आएको प्रपत्ति मार्ग रामानुज स्वामीजीले यो सीमालाई फैलाइदिनु भयो। सीमाम इमाम अति ययौ जगताम हिताय, जगतको हितका निमित्त। किनभने रामानुज स्वामीजीमा परिपूर्ण दया छ नि त। रामानुजस्तु परया दयया दयालुः, अत्यधिक दया रामानुज स्वामीजीमा। उहाँले यो प्रपत्ति मार्गको विस्तार गर्नुभयो, जसकै कारण आज तपाईँ हामी विश्वमा कहीँ छौँ, श्रीमती रामानुजाय नमः भनेर बसेका छौँ। यो शरणागति मार्गमा जति छौँ, अनन्त कोटि वैष्णवहरू रहनुभएको छ, सबै रामानुज स्वामीजीकै कृपाले रहनुभएको छ। रामानुज स्वामीजीको अवतार हुँदैन थियो भने केवल भगवानको सेवा आराधना मात्र होइन, कुनै देवी देवताको पूजा वन्दना अर्चना यी सबै कुराहरू सबै बन्द भइसक्ने थिए। त्यस्तो भएको थियो। हेर्नु, मूर्ति पूजा गर्न हुन्न, प्रतिष्ठा गर्न हुन्न, जडको पूजा गरेर केही लाभ छैन इत्यादि दुर्वादहरू यति बढेर गएका थिए। रामानुज स्वामीजीको अवतारका समयमा आगम प्रामाण्यलाई स्थापन गरेर, भगवानका सेवा आराधना पूजा पद्धतिहरूलाई स्थापन गरेर, देवी देवताका आराधनाको आवश्यकतालाई बताएर लोकमा आज पूजा पद्धति प्रचलित रहेको छ। त्यसो हुनाले केवल श्री सम्प्रदायका लागि मात्र होइन, वैष्णवका लागि मात्र होइन, लोककै उपकारका निमित्त रामानुज स्वामीजीको अवतार भएको हो। त्यसैले उहाँलाई जगदाचार्य, जगद्गुरु यो पदवी अत्यन्तै सुहाउँछ। यद्यपि 3 प्रस्थानहरू, जसलाई प्रस्थानत्रयी भनिन्छ, गीता, ब्रह्मसूत्र र उपनिषद, यसमा भाष्य गर्नेलाई नै जगद्गुरुको उपाधि दिइन्छ। जति पनि प्रसिद्ध जगद्गुरुहरू हुनुभयो, उहाँहरू सबैले यही कार्यलाई गर्नुभयो। प्राचीन संस्थापक आचार्यहरू जो हुनुहुन्छ, भगवान श्री शङ्कराचार्य, भगवान श्री रामानुजाचार्य, भगवान श्री निम्बार्काचार्य, श्री मध्वाचार्य, वल्लभाचार्य आदि गरेका तमाम वैष्णवाचार्यहरू सबैले नै यही काम गर्नुभएको छ। श्री शङ्कराचार्य स्वामीजीका समयमा यो वेद केही होइन, शास्त्र केही होइन, ब्रह्म छैन भनेर सबै नै समाप्त भएका बेला उहाँले
वेदको प्रामाण्यलाई स्थापन गर्नुभयो, ब्रह्म नाम गरेको एउटा तत्त्व छ भनेर स्थापन गर्नुभयो। अति कष्टकर समय थियो त्यस समयमा। त्यसको करिब 250 वर्ष पछाडि अवतार लिएर श्री रामानुज स्वामीजीले, शङ्कराचार्य स्वामीजीले जुन बीजारोपण गर्नुभएको थियो त्यो बीजलाई हुर्काउने, बढाउने र फक्राउने काम गर्नुभयो। रामानुज स्वामीजीको शङ्कराचार्य स्वामीसँग सैद्धान्तिक त्यत्रो विमति छैन। चरित्रका हिसाबले र उहाँहरूका अवतारका प्रक्रियालाई हेर्दा र समयलाई हेर्दा शङ्कराचार्य स्वामीजीको अवतारका समयमा यदि रामानुज स्वामीजीको अवतार हुन्थ्यो भने उहाँले जे गर्नुभयो त्यही नै यहाँले गर्नुहुन्थ्यो। रामानुज स्वामीजीका अवतारका कालमा श्री शङ्कराचार्य स्वामीजीको जब अवतार हुन्थ्यो भने रामानुजाचार्यले जे गर्नुभयो त्यही नै गर्नुहुन्थ्यो। तटस्थ विद्वानहरूले यसरी निरूपण गर्नुहुन्छ। ब्रह्मसूत्रको भक्तिपरक व्याख्या, गीताको भक्तिपरक व्याख्या सबै रामानुज स्वामीले गर्नुभयो। त्यसकारणले भक्ति सिद्धान्तका लागि पछिल्लो अवस्थामा प्रथम आचार्य भनेका श्री रामानुज स्वामीजी हुनुहुन्छ। अरू सबै वैष्णव आचार्यहरूले जति पनि भाष्य गर्नुभएको छ रामानुज स्वामीजीकै भाष्यलाई आधार मानेर गर्नुभएको छ। त्यसो हुनाले सबैका उपकारक रामानुज स्वामीजी हुनुहुन्छ। आफ्ना शरणमा आएका सबै प्रकारका चेतनहरूलाई वैकुण्ठ दिलाउने यस्तो बाचा भगवानसँग गरेर आउनुभएको छ। रामानुज स्वामीले भन्नुभएको छ, प्रभु यदि म रामानुजको हुँ भनेर कोही आउँछन् भने तिनीहरूलाई वैकुण्ठ हजुरले प्रदान गर्नुपर्छ। भगवानले तथास्तु भनेर पठाइदिबक्सेको छ। अवतारका समयमा पनि श्री रङ्गनाथ भगवानले, श्री वेङ्कटेश भगवानले त्यसलाई अनुमोदन गरिदिनु भयो, उभय विभूतिका नायक हजुर हुनुहुन्छ भनेर। त्यसकारणले रामानुज स्वामीजीको श्रृङ्खलामा जो बाँधिएको छ, यस परम्परामा जो बाँधिएको छ, उसको मोक्ष अवश्य नै हुन्छ। रामानुज स्वामीजीका साथमा सम्बन्ध गाँच्नु पूर्वाचार्यहरूले यही नै अनुभव गर्नुभएको छ। न यागो न योगो न वा तन्त्र मन्त्रौ न हि ज्ञानदाने न भक्ति प्रपत्ति तथाप्यात्मलब्धौ न संदेह गन्धो बलं मे महद् भाष्यकारानुबन्धः भजे भाष्यकारं भजे लक्ष्मणार्यं भजे सालसद्ग्राम रामानुजार्यं भजे भाष्यकारं। भगवान श्री भाष्यकारको म वन्दना गर्दछु। उहाँका चरणलाई नै म प्रधान संसार तर्ने उपाय बनाउँछु। किन? आचार्य भन्दै हुनुहुन्छ, मसँग याग कर्मयोग छैन, अष्टाङ्ग योग छैन, न मसँग ज्ञान योग छ, न मैले दान गरेको छु, न मसँग भक्ति नै ढङ्गसँग गर्ने तरिका थाहा छ, न प्रपत्ति नै के हो मलाई थाहा छ। न हि ज्ञान दाने न भक्ति प्रपत्ति। तर पनि मैले भगवान पाउँछु, मेरो मोक्ष हुन्छ भन्नेमा ढुक्क छु। मलाई कुनै प्रकारको सन्देह छँदै छैन। तथाप्यात्मलब्धौ न सन्देह गन्धो। सन्देहको गन्धसम्म पनि छैन मेरो मुक्ति हुन्न भन्नेमा। अवश्य मेरो मोक्ष हुन्छ, मलाई यो विश्वास छ। त कोही साधन छैन, कुनै साधना छैनन्, तर पनि मोक्ष हुन्छमा कसरी ढुक्क हुन सकिन्छ? आचार्यले बताउनुहुन्छ, बलं मे महद् भाष्यकारानुबन्धः। भगवान श्री भाष्यकार रामानुज स्वामीसँगको सम्बन्ध छ नि, यो नै मेरो मोक्ष प्राप्तिका लागि महान बल हो, शक्ति हो। यो जस्तो कि कोही रेलका धेरै डब्बाहरू छन्, तर उचित इन्जिनका साथमा त्यसको सम्बन्ध जोडियो भने ती 20औं डब्बाहरू साथसाथमा चल्दछन्। जसरी यसै गरी यो रामानुज स्वामीजीका परम्परामा व्यक्ति आबद्ध हुन सक्यो, श्री भाष्यकार रामानुज स्वामी जस्ता आचार्यको सम्बन्ध बनाउन सक्यो जीवनमा भने उसको अवश्य पनि गति हुन्छ, उसको मोक्ष हुन्छ, यसमा सन्देह छैन। तमाम शास्त्रहरूले यही नै निरूपण गरिदिनु भएको छ। रामानुज स्वामीजीको अवतार नै यसकै निमित्त भएको। हेर्नु, गुरु आउनुहुन्छ सूर्य बनेर। सूर्यको काम हो प्रकाश दिनु। प्रकाश भइसकेपछि हाम्रा गतिविधिहरू सजिलैसँग हुन सक्दछन्। अन्धकारमा काहीँ ठोकिन्छ, लड्न सकिन्छ,
स्वयं सूर्य श्री रामानुज स्वामीजी पुण्याम भोज विकासाय पापध्वान्तक्षयाय च श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकरः। रामानुज रूपी दिवाकर सूर्यको यस भूमिमा अवतार भयो, प्राकट्य भयो। के का लागि? पुण्याम भोज विकासाय, पुण्यरूपी कमललाई फुलाउनका निमित्त। सूर्य उदाइसकेपछि किरण जब कमलमा गएर ठोकिन्छ, सूर्य कमल बिस्तारै खिल्न फुल्न लाग्दछ। यसैगरी रामानुज स्वामीजी रूपी सूर्यको उदय भइसकेपछि यो पुण्यरूपी कमल खिल्न प्रारम्भ गर्दछ। सूर्य उदाइसकेपछि अन्धकारको नाश हुन्छ। पापध्वान्तक्षयाय च, पापरूपी अन्धकारलाई नाश गर्नका लागि नै रामानुज स्वामीजी रूपी सूर्यको अवतार। यस्ता रामानुज स्वामीजीको अवतार भयो। जगतमा मङ्गल भयो, कल्याण भयो। रामानुज स्वामीजीले नै शास्त्रको समुचित अर्थ गरेर शास्त्र सिद्धान्तलाई व्यक्तिको जीवनसँग जोडिदिनु भएको छ। अत्यन्तै निहीन जो समाजबाट बहिष्कृत त्यस्तो वर्ग हो, ती सबैलाई पनि शरणागति मार्गमा जोड दिनुभएको छ रामानुज स्वामीजीले। आओ भगवानकै सम्बन्धद्वारा तिम्रो कल्याण छ। आफ्नो वर्णाश्रम धर्मको मर्यादालाई पालन गर, तर भगवानको भजन गर्न, भगवानको शरणागति गर्न, भगवानको बन्नका लागि तिमीहरूलाई केहीले छेक्दैन। ब्राह्मण हो, ब्रह्मकर्म गरेर बस तिमी आफ्नो मर्यादाभित्र। क्षत्रिय हो, त्यसै मर्यादाभित्र रहौ। वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, जुन वर्ण र जुन आश्रमका हो, त्यो मर्यादालाई नमिचिकन भगवानको भजन गर, भगवानको बन। तिम्रो अवश्य पनि कल्याण हुनेछ। पापहतो वा पुण्ययुतो वा सुर नर तिर्यग जाति भवो वा रामानुज पद तीर्थान मुक्तिम बिन्दति बिन्दति बिन्दत्येव भजयति राजं भजयति राजं भजयति राजं भवभीरो भजयति राजं भजयति राजं भजयति राजं भवभीरो। पापहतो वा पुण्ययुतो वा, अत्यधिक पापी होस्, पाप नाश भएको त्यस्तो पुण्यात्मा नै किन नहोस्। सुर नर तिर्यक, देवता, मनुष्य, जानवर अथवा स्थावर योनिमा कहीँ पनि जन्म लिएको किन नहोस्। यी सबैको मोक्ष हुन्छ भने रामानुज पद तीर्थान मुक्तिम, भगवान श्री भाष्यकार रामानुज स्वामीजीको चरणका सम्बन्धद्वारा नै तिनीहरूको मोक्ष हुन्छ। बिन्दति बिन्दति बिन्दत्येव मुक्तिम बिन्दति, तिनीहरूले मोक्षलाई प्राप्त गर्दछन्। त्यसकारणले भजयति राजं भजयति राजं भजयति राजं भवभीरो। संसारबाट डराएका हो हे मनुष्य हो, तिमीहरू यतिराज श्री भाष्यकार रामानुज स्वामीजीका साथमा नाता जोड, रामानुज स्वामीजीका सम्बन्धमा बाँधिएर रहौ। यसबाटै तिम्रो कल्याण छ, तिम्रो उद्धार छ। सन्त्यज सकलमुपायाचरणं ब्रज रामानुज चरणौ शरणं पश्यसि तमसः पारं नित्यं सत्यं सत्यं पुनरपि सत्यं भजयति राजं भजयति राजं भजयति राजं भवभीरो भजयति राजं भजयति राजं भजयति राजं भवभीरो। कर्मयोगलाई, ज्ञान योगलाई, भक्ति योगलाई उपाय मानेर, आफूलाई कर्ता मानेर म पार लाग्छु यी साधनाद्वारा भनेर यसरी यो कर्तृत्वाभिमान गर्न छोड। तिमी यसबाट पार लाग्नै सक्दैनौ। के गर? ब्रज रामानुज चरणौ शरणं, भगवान श्री भाष्यकार रामानुज स्वामीजीका चरणलाई नै उपाय मान, संसार तर्ने साधन मान। आचार्याभिमान नाम गरेको यो चरम उपाय, यसमै निष्ठा बनाएर राख न। किनभने भगवानसँग यो वाचा गरेर आउनु भएको छ कि आफ्ना सम्बन्धमा आएका सबैलाई मोक्ष दिलाउने भगवानले
यस्तो वाचा गरिसक्नु भएको छ। रामानुज स्वामीजीका चरण सम्बन्धमा आएका सबैको मुक्ति हुन्छ निस्सन्देह। त्यसो हुनाले ब्रजरामानुज चरणौ शरणम। त्यसो भयो भने तिमीले यो तमहबाट पारी, जसलाई नित्य वैकुण्ठ, श्री वैकुण्ठ, परमाकाश भनेर बताइएको छ, हो त्यस्ता स्थानमा विराजित भगवान, त्यस्तो लोकको प्राप्ति, यो सबै तिम्रो लागि सुलभ बन्दछ। यो सत्य हो, सत्यम सत्यम पुनरपि सत्यम। यो अवश्य पनि मोक्षका निमित्त सुलभ उपाय हो। यसरी भगवान श्री भाष्यकारका साथमा सम्बन्ध जोड्नु र त्यसबाट लाभ प्राप्त गर्नु मोक्षका लागि सहज उपाय यसरी पूर्वाचार्यहरूले बताउनु भएको छ। यी सबै कुराहरू रामानुज स्वामीजीका दयासँग जोडिएका छन्। रामानुज स्वामीजीले किन दया गर्नुभयो? यदि अधिकारीहरूलाई परीक्षा गरेर मात्रै उपदेश गर्ने हो, उनीहरूलाई मात्रै यो प्रपत्ति मार्गमा लगाइदिने हो भने अज्ञानीहरूको चाहिँ दुर्दशा कस्तो हुने त? त्यसो भएको हुनाले उहाँले जो अज्ञानी छन्, जसको बुद्धि कम छ, जो भगवानबाट विमुख भएका छन्, तिनीहरूलाई कसै गरी पनि मोक्ष मार्गमा लगाउनका निमित्त त्यो उपकार गरेर उहाँले उपदेश गर्नुभयो। जस्तो कि रामानुज स्वामीजीको चरित्रमा एक लाटाको प्रसङ्ग आउँछ। श्री कुरेश स्वामीजी रामानुज स्वामीजीका अनन्य शिष्य, अत्यधिकै विद्वान हुनुहुन्थ्यो। कुरेश स्वामीजीकै सम्बन्धद्वारा यी सारा शास्त्र ग्रन्थहरू विरचित भएका छन्। चरित्र हेर्दा त्यस्तो लाग्दछ। एक समय रामानुज स्वामीजीले आफ्ना कुटियामा ती सेवक लाटालाई भित्र लिएर जानुभयो। आश्चर्य लाग्यो कुरेश स्वामीजीलाई, किन आज आचार्यले यी लाटालाई लिएर जानुभयो? के गराउन आँट्दै हुनुहुन्छ? यसो झ्यालका छिद्रबाट हेर्दै हुनुहुन्छ बाहिरबाट कुरेश स्वामीजी। रामानुज स्वामीजीले त्यो ढोका बन्द गर्नुभयो। ती लाटा छन् त्यहाँ अगाडि। उनलाई ती लाटाले बुझ्ने प्रकारको इसारा गर्नुभयो। रामानुज स्वामीजीले आफ्नो श्री विग्रह देखाउनुभयो, चरण देखाएर भन्नुभयो, यही चरणलाई याद गर, यसैको भर पर तिम्रो मोक्ष हुन्छ। यो देख्ने बित्तिकै कुरेश स्वामीजी अत्यन्तै भावुक हुनुभयो। ओहो, धिक्कार छ मलाई, यति विद्वान भएर शास्त्र जान्ने भएर यो अभिमान, विद्याको अभिमान आगे यसका पछाडि लाग्दा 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 यो अभिमानै मात्र बढेर गइरहेको छ। परन्तु यी लाटा यी केही जान्दैनन्। यीमाथि आचार्यको यति ठुलो कृपा बन्यो। आज यति सहजै मोक्षको उपाय बताइदिनु भयो। त्यस कारणले म विद्वान बन्नुभन्दा यस्तै लाटो बनेको भए म माथि ठुलो कृपा हुने रहेछ। यस्ता लाटामाथि, गोठाल्नीहरूमाथि, वनमा विहार गर्ने त्यस्ता सामान्य व्याधाहरू, त्यस प्रकारका व्यवहार र विहार गर्ने त्यस्ता सामान्य व्यक्तिहरूका माथि यति ठुलो दया रामानुज स्वामीले गर्नुभएको छ। केवल चेतनका लागि, जीवात्माका लागि मात्र होइन, भगवानका प्रति पनि अत्यन्तै ठुलो उपकार रामानुज स्वामीले गर्नुभएको छ। सेवा पद्धति बन्द भइसकेको थियो। मैलकोटेमा जब जानुभयो, भगवान श्री तिरुनारायणको श्री विग्रह जमिन मुनि पुरिसकेको अवस्था, उत्सव विग्रह श्री सम्पत कुमार भगवान, दिल्ली नरेश जो बादशाह थियो, उसले मन्दिर तोडफोड गराएर विग्रह लिएर गएको त्यो स्थिति। रामानुज स्वामीजी आफ्नो सम्पत्ति बनेका भगवानलाई फर्काउनका लागि गएर लिएर आएर फेरि सेवा प्रारम्भ गर्नुभएका यी पावन चरित्रहरू सबै श्रवण गर्दा लाग्छ कि एउटा सामान्य मनुष्यबाट यी कुरा केही पनि हुन सक्दैन। त्यसो भएको हुनाले लोकको उपकारका निमित्त दार्शनिकहरूमा पनि अत्यन्तै उत्तुङ्ग स्थान प्राप्त गरेर रामानुज दर्शन आज प्रकाशित भइरहेको छ। र यो शरणागति मार्गमा लागेर सबै चेतनहरूको कल्याण भइरहेको छ। रामानुज स्वामीजीकै दयाका कारण यस्ता महोपकारी परम दयालु श्री भाष्यकार रामानुज स्वामीजीको आज 1005औं नक्षत्र महोत्सव, हामी सामान्य भाषामा जन्म जयन्ती भन्दछौँ। आविर्भाव महोत्सव सम्प्रदायमा तिरुनक्षत्र महोत्सव भनेर मानिन्छ। आरद्रा नक्षत्र आज पावन दिन। श्री रामानुज स्वामीजीका स्मरणमा यी दुई शब्द यहाँहरूका अघिल्तिर अभिव्यक्त गरियो। हामी सबैले त्यस्ता महान उपकारी रामानुज स्वामीजीको उपकारको स्मरण त्यसबेला हुन सक्छ जति बेला आचार्यहरूका पदचिन्हलाई हामी पछ्याउँदै
उहाँहरूका उपदेशलाई मान्दै मान्दै हामी त्यस बाटामा लाग्दछौँ। त्यही डब्बा जोडिँदै जोडिँदै उही इन्जिनसँग सम्बन्धित भएर गुरु परम्परा आएको छ। अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। आफ्ना आचार्य नै स्वयं श्री भाष्यकार रामानुज स्वामीजी हुनुहुन्छ भन्ने त्यो निष्ठाका साथ हाम्रो सम्बन्ध बन्न सक्यो भने हामीबाट कुनै साधना हुन नसके तापनि उहाँका कृपाले अवश्य हाम्रो मोक्ष हुन्छ, कल्याण हुन्छ। त्यस्ता दयालु कृपालु श्री भाष्यकार रामानुज स्वामीजीका चरणको स्मरण गर्दै गर्दै यस पावन अवसरमा रामानुज स्वामीजीको अवतार महोत्सवको पावन अवसर साथसाथै केही दिन ढिला भए पनि नववर्षको पावन अवसर, यी दुवै अवसरमा देश विदेशमा जहाँ कहीँ रहेर पनि श्रवण गरिरहनु भएको छ, रामानुज स्वामीजीका उपदेशहरूलाई पछ्याइरहनु भएको छ, उहाँमाथि श्रद्धा गरिरहनु भएको छ। तमाम भक्त भागवतहरू यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना। आचार्य कृपा दृष्टि बनिरहोस्, भगवानको कृपाको वर्षा भइरहोस्। श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। चरण कमल भव सागर अवतर न सकूं। शिष्य भये कति ऊंच हुदाहुन्, नीच भये छैन मति। शिष्य भये कति ऊंच हुदाहुन्, नीच भये मेरो छैन मति। सब सामग्री जब ज्ञान दियो, अब गुण गाउन सक्छु कति। जति भज्दछु मेरो शुद्ध हृदयले, अर्जी हरदम नित्य गरूं। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारू पाओ परूं। गुरुदेव हजुर को चरण कमल ले, भव सागर अवतर न सकूं। कर्म गरे जब मरन बुझिना, धर्म दियो तब कर्जी भए। कर्म गरे जब मर्म बुझिना, धर्म दियो तब कर्जी भए। अर्पण रहिन छ तर्पण बीचमा, अन्धो भए देव डुब्न गए। अब छैन केहीको इच्छा यहाँ, तिम्रो
तिम्रो चरणलाई पुज्न सकूं। जब जन्म भयो तब भूल भयो अब, जीवन सुधारूं पाऊ परूं गुरुदेव हजुर को चरण कमल ले भव सागर अवतर न सकूं। गुरुदेव हजुर को चरण कमल ले भव सागर अवतर न सकूं। भव सागर अवतर न सकूं। भव सागर अवतर न सकूं।